अब संसदलाई ब्यारेक बनाउनका लागि सत्ताले एउटा बाटो लिइसकेको हामीलाई महसुस भएको छ र यो सदन चाहिँ मैले अघि बोल्ने क्रममा पनि भने यो विचार र सिद्धान्तकै द्वन्द्वात्मक थलो हो यो तर यसलाई बाहुबलको थलो बनाउने बल प्रयोग गर्ने कुराले लोकतन्त्रका मूलभूत मूल्य र मान्यतामाथि प्रहार गरेको र यो व्यवस्था र संविधानमाथि नै प्रश्नचिह्न लगाउने एउटा सहकारी ठगलाई जोगाउनका लागि लोकतन्त्रका मूल्य मान्यतामाथि धावा बोल्ने हाम्रो संविधानमाथि धावा बोल्ने र हाम्रो सङ्घीय शासन प्रणालीमाथि धावा बोल्ने काम सत्ताबाट जुन भएको छ त्यो भर्त्सनायोग्य छ र यसको हामी आगामी दिनमा थप प्रतिरोध गरेर जान्छौँ। हाम्रो प्रतिरोध विचारकै आधारमा सिद्धान्तकै आधारमा शालीनता र सभ्यतामै आधारित हुन्छ तर त्यसलाई कमजोरी ठान्दै सरकार अगाडि बढ्यो भने हामीले इँटको जवाफ पत्थरले दिनुपर्ने हुनसक्छ। त्यसमा सरकारलाई म यो तपाईँहरू मार्फत सचेत गराउन चाहन्छु।